यो लकडाउनको समयमा विशेष गरी अनुग्रह टिभी जो संसारबाट नेपाली भाषीहरूले हेरिराख्नु भएको छ उहाँहरूले तपाईँहरूलाई प्रभुमा बलियो बनाउनको लागि विभिन्न चुनौतीहरूलाई सामना गरेर तपाईँहरूको बिचमा विभिन्न व्यक्तित्वहरूको अन्तर्वार्ता अनुभवहरू तपाईँको बिचमा ल्याइराख्नु भएको छ। इसाई समाजमा मिडिया चलाएर अगाडि बढ्नलाई धेरै ठुलो चुनौती छ। त्यस कारणले अनुग्रह टिभीका सञ्चालक दाजु अनि तपाईँ सञ्चालिका बहिनीलाई पनि म धन्यवाद भन्न चाहन्छु र तपाईँहरू ज जसले मलाई हेरिराख्नु भएको छ कृपया गरी अनुग्रह टिभीलाई मन पराउनु होला। उहाँहरूले प्रस्तुत गर्नुभएको कन्टेन्टहरूलाई ध्यान लगाएर सुन्नुहोला र तपाईँले अरू केही गर्न सक्नु भएन भने पनि तपाईँलाई हामीले बोलेको कुराहरूले छोएका छन् भने अरूलाई बाँड्नुहोला अनि त्यसपछि आएर अन्तमा सबै युट्युब च्यानलले भन्ने गरेका छन् म पनि भन्न चाहन्छु एउटा मण्डलीको पास्टरको हैसियतले नयाँ करारमा जब नयाँ करारका बाइबलका पानाहरूलाई हामी पल्टाउँदछौँ त्यो पाना पल्टाउँदै गर्दाखेरि ती पानाहरूलाई लेख्ने काम चाहिँ प्रेरित पावलले गर्नुभयो अनि त्यो समयमा प्रेरित पावलले त्यो समयको कलम र कागज प्रयोग गर्नुभयो अनि त्यो समयको कटिङ एज टेक्नोलोजी भनेको चाहिँ कलम र कापी नै थियो कलम र कागज नै थियो भने अहिलेको कटिङ एज टेक्नोलोजी भनेको चाहिँ सोसियल मिडिया नै हो त्यो भनेको फेसबुक युट्युब ट्विटर इन्स्टाग्राम विभिन्न कुराहरू छन् त्यसमा त म अनुग्रह टिभीले युट्युब च्यानललाई तपाईँहरूको बिचमा ल्याएको छ भने कृपया गरी यसलाई माया गरी सब्सक्राइब गरिदिनु होला र अहिले उहाँहरूको झन्डै झन्डै 10,000 पुगेको छ भन्ने मैले सुनेको छु। म आशा गर्छु यो 2020 चाहिँ वचन टिभीले जस्तै उहाँहरूले पनि 50,000 सब्सक्राइब पुगेको उपलक्ष्यमा ठुलो विजय र धन्यवाद कार्यक्रम गर्नुहुन्छ भन्ने मैले आशा गरेको छु। हामी विभिन्न किसिमका गीतहरू सन्देशहरूलाई त एक लाइक गरिदिन्छौँ भने प्रभुकै नाम क्यारी गरेको यो अनुग्रह टिभीलाई मलाई यो नामै अनुग्रह भन्ने एकदमै मन परेको छ र म तपाईँलाई बताउन चाहन्छु मार्टिन लुथरले जब पहिलोपटक मुभेबल प्रिन्टिङ प्रेसलाई प्रयोग गरेर बाइबल छाप्नुभयो उहाँले त्यो प्रिन्टिङ प्रेस हातमा लिएर भन्नुभएको थियो प्रिन्टिङ प्रेस चाहिँ यीशु ख्रीष्टको अनुग्रहको सबभन्दा उच्च काम हो भन्नुभएको छ भने त्यही अनुग्रहले हामीले मुक्ति पाएका छौँ भने अनुग्रह टिभीद्वारा अझ बढी प्रभुमा बलियो भएर अगाडि बढ्नुहोला। यो नामै काफी छ हाम्रो यहाँ भनाइ छ नि कोक पिउँ खुलेर जिउँ भने जस्तै नामै काफी छ यो काफी नामलाई मुटुमै त राख्नुहोस् भन्दिनँ तर माया गर्नुहोला किन मुटुमा चाहिँ यीशुलाई मात्र राख्नुहोस् अनि यीशु बसेको मुटुले यीशुको नाम बोकेको अनुग्रह टिभीलाई लाइक गर्न सजिलो हुन्छ सब्सक्राइब गर्न सजिलो हुन्छ र तपाईँको आफ्नो महत्त्वपूर्ण समय दिइकन आज मेरो मनमा लागेका कुराहरू तपाईँका दर्शक माझ पुर्याउने जमर्को गर्नुभएकोलाई धन्यवाद भन्दछु।